हेलो एभ्रिवान, जय मसी। आज म चाहिँ यहाँ ब्यागको दोकानभित्र बसेको थिएँ है, यहाँ बहिनी र म। अनि एक दुईवटा ब्याग चाहिँ मलाई मन पर्यो। अनि यो टाइपको ब्याग पनि मनपर्छ, अनि यो टाइपको पनि मलाई चाहिँ यस्तो ब्यागहरू मनपर्छ है। अनि यहाँ चाहिँ एउटा छ है, यो पनि मन पर्यो, तर अब त्यति साह्रो खास चाहिँ छैन रहेछ। अन्त एउटा ब्याग देखाउँछु ल, हेर्नु न। यो चाहिँ टेप रिकर्डरवाला ब्याग, रेडियो ब्याग भनौँ न है। यहाँ यस्तो चाहिँ कसरी बोक्नु होला हौ? यो नानीहरूले बोक्ने हो कि या ठुलोले बोक्ने हो? हेर्नु न, दुईवटा रहेछ। यसको कलर चाहिँ ब्ल्याकमा र यो ग्रिनमा। अनि कसरी बोक्ने हो चाहिँ? म त यति साह्रो फेसनेबल त छुइनँ, तर मजाको देखेको है हेर्दा चाहिँ। बस हेरेँ मात्रै है, ल्याउनु चाहिँ ल्याइनँ, तर मजाको ब्यागहरू पाउँदो रहेछ है। यहाँ हेरिहाल्नुहोस्, यो चाहिँ कृष्ण मार्केटभित्र हो।